एउटा सत्य कथा म भन्छु दुईटा प्रेमी थिए सुन्दर मिल्दो दौतेर त्यो उमेर पनि त पाँचै थियो अन्तर छाया क्षेत्र हिमालको बगलमा बस्ने सुखी किन्नर माया प्रीति कपोतको सरी थियो प्रारम्भ भई भर्खर मर्स्याङ्दी तटमा हिमाल मनि त्यो संसार सानो थियो उब्जाइकन खानु बाहुबलले त्यही एक मानो थियो जोडी ढोकर ती पहाड बनका छाडी घना छारी लागे जागिर खान कान्तिपुरमा आएर डेरा गरी जोधा इटलर रुण्ड मुण्ड कटीमा बाँधेर जो नात थियो नौलो प्यार बसेर कान्तिपुरको सञ्जालमा हाँस्थ्यो लाखौं खलबलदेखि दूर दिलको संसार आफ्नै थियो केही दुःख थियो परन्तु त्यसमा स्वीकार आफ्नै थियो बेहानी पख सूर्यले शिखरमा सिन्दुर हालेसरी आधा रात सितारमा हृदयको आलाप थालेसरी पहिलो प्रीति छ फर्किएर दिलमा संसार बिर्सेसरी धरतीमै अमरावती सहरको आनन्द सिर्जेसरी खोथ्यो प्रीतम भन्न भन्न कतिकी राम्री तिमी छौ भनी लोलिन्थे तर मुस्कुराई उसका आँखा उज्याला बनी माया लाग्छ भनु भनु सरी थिइन् लज्जावती ती पनि आनन्दी व्यवहारमै हृदयका बोल्थे हजारौं ध्वनि लागे थियो अपराध झै हृदयमा आमा र बा बिर्सी चाहे थे कति बार जान हरिया पहाडमै फर्की नीला बादल उड्थे बिरहको छाया उतारिकन वर्षा तीन बिते परन्तु कहिल्यै सक्दैनथे छुट्टिन छोरी भेट्न भनेर कान्तिपुरमा आमा स्वयं आइथिन् ओङ्कारिकन कामधेनु बनको बाटो गरी आइथिन् सम्झी तीज तिहार भाइ बहिनी पहाडका छाहरी निस्किन् प्रीतमको निमित्त घरमा राखेर पानी भरी सारा विष्णुमती पुगेर अडिए कोही बेर आँसु पी बाबाको भुइँमा चढेर दुईकी बच्ची उज्याली थिए आँसुदार मुहार हेर्न नसकी प्यारा रुँदै फर्किए टुक्री बादल चैतको पवनले दोटै दिशा बर्सिए त्यो राति त्यसको थियो हृदयमा पहाड राखेसरी एकै पर्वतबाट प्रियले रोएर डाकेसरी दुखी जीवन यो गरिब जनको जोड्दैन केही पनि पिठै खानु मिठो बसेर सँगमा फर्केली हुन्थ्यो उनी ओहो भोलि बिहान कान्तिपुरमा फर्किन्न भन्दै उनी बाजानी भनी नानी रातभरि नै रोइरहे भनी नारी धन्य तिमी भुलेर दुनिया यही द्वारमा फर्किने आफैलाई पनि मिटाई प्रियको यही प्यारमा अर्पिने लाग्यो रे उनलाई आज सगिनी सम्पूर्ण नौली सरी उषा आदिमा प्रातदेखि अहिले सम्मान सुनौली सरी रानी त्यो दिन फर्कियौ किन भनी सोधेन कहिले पनि हुन्छन् सुन्दर जुनका हिमचुली अस्पष्ट जस्तै बनी छाडिदिउँ कि यही अगाडि कसरी मैले भनौँ यो कथा ए दुखी कवि पोखिदे हृदयको सम्पूर्ण आफ्नै व्यथा यो दुखान्त कथा सुनेर गहमा आँसुली गए फेरि जीवन पाइँदैन प्रियको सामु क्षमा गए हेर्नु विष्णुमती पुगेर बटुवा कालो त्यही बालुवा लप्का वाल बल्यो चिता नलजलिन् पहाड कि पालुवा चोला त्यो जलमा मिल्यो गगनमा जला मिल्यो जलमल पोखी आँसु पखालिँदैन कहिल्यै मेरो डढेको दिल।